नमस्कार साथीहरु, कञ्चन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित छु म तपाईको मनको मान्छे सुमन सुवेदी। साथीहरु, तपाईले यस कञ्चन युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। साथीहरु, आजको भिडियोमा मैले तपाईहरुलाई गुगल ट्रान्सलेटबाट कसरी एउटा भाषादेखि अर्को भाषा ट्रान्सलेट गर्न सकिन्छ त भन्ने विषयमा भिडियो बनाएको छु। पक्कै पनि हेरेर तपाईले केही कुराहरू जान्नुहुनेछ भन्ने अपेक्षासँगै यो भिडियोलाई सुरु गर्न चाहन्छु। साथीहरु, मैले तपाईँहरूलाई यो भिडियोमा तपाईँलाई एउटा गुगल ट्रान्सलेटको बारेमा बताउन गइरहेको छु। यस भिडियोबाट यदि तपाईँ अङ्ग्रेजीमा कमजोर हुनुहुन्छ अथवा तपाईँले नेपाली मात्र जान्नुभएको छ, तपाईँ कुनै देश जानुभयो र त्यो देशको भाषा तपाईँले बुझ्नु भएन भने पनि तपाईँले यो गुगल ट्रान्सलेटबाट तपाईँले त्योलाई त्यो भाषालाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यदि तपाईँ अङ्ग्रेजीमा कमजोर हुनुहुन्छ र नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न पर्यो भने पनि गुगल ट्रान्सलेटबाट तपाईँले त्यो भाषालाई नेपाली भाषालाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यो विषयमा मैले यो भिडियोमा तपाईँलाई देखाउन गइरहेको छु। साथीहरू, सुरुमा हामी यो गुगल एपमा जान्छौँ। गुगल एपमा गएर हामीले यहाँनिर देख्न सक्छौँ गुगल, जिमेल, म्याप्स, ड्राइभ, विभिन्न यो एपहरू छ। त्यसमध्ये हामी रोज्छौँ यहाँ ट्रान्सलेट एपलाई हामीले यहाँ क्लिक गर्छौँ। यो ट्रान्सलेट एप खुलिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस र यता नेपाली रहेको छ। मैले यता के गराउँछु, यसलाई हामी नेपाली गराउँछु, यसलाई इङ्ग्लिसैमा छोडिदिन्छु। मैले नेपालीमा लेखेका कुरालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि यसको प्रयोग गरिन्छ। ट्याप अन इन्टर टेक्स्ट भनेको छ, हामीले यहाँ टेक्स्ट प्रयोग गर्छौँ अनि लेख्न सुरु गर्छौँ। अब यहाँ मैले लेख्न गरेको छु मेरो लेख्छु यहाँ अथवा तिम्रो घर कहाँ हो, यसरी लेखेँ साथीहरू। अनि तल देख्न सक्नुहुन्छ तपाईँले नीलो अक्षरमा लेखिरहेको छ वेयर इज योर हाउस भनेर, यसरी ट्रान्सलेट गर्छ साथीहरू। यसलाई हामीले स्पिकरको जस्तो यो बटन देख्न सक्नुहुन्छ तपाईँले, यसलाई क्लिक गर्नुभयो भने पनि तपाईँले त्यो यसले इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ। तिम्रो घर कहाँ हो भन्ने कुरा हामीले बोलेको कुरालाई यसले इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ। हामीले सुन्न सक्छौँ यहाँ तपाईँले वेयर इज योर हाउस भनेको छ, तिम्रो घर कहाँ हो। यसरी हामीले कुनै पनि चिज हामीले नेपालीमा लेखियो भने त्यसलाई गुगल ट्रान्सलेटले यहाँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउने गर्दछ। र यहाँ तिनवटा बटन देख्नुहुन्छ साथीहरू, यो तिनवटा बटनलाई हामीले क्लिक गरेर सेयर गर्न सक्छौँ म्यासेन्जरमा, म्यासेजमा कहीँ पनि सेयर गरिदिन सक्छौँ। अनि यो फुल स्क्रिन भनेको छ साथीहरू, यो फुल स्क्रिनलाई हामीले क्लिक गरिसकेपछि यसरी फुल स्क्रिनमा पनि हामीले देखाउने गर्दछ। त्यसपछि यसलाई स्टार्ट कन्भर्सेसन भनेको छ। स्टार्ट कन्भर्सेसन भनेको कस्तो हो भने साथीहरू, यदि मैले बोलेका कुराहरू यदि मैले गुगल ट्रान्सलेटमा राखेर मैले केही कुरा बोलेँ भने उसले इङ्ग्लिसमा ट्रान्सलेट गर्दै गएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, हेलो साथीहरू, तपाईँको घर कहाँ हो, तपाईँ कहाँ बस्नुहुन्छ, मेरो नाम सुमन हो, कृपया कञ्चन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले यो भने साथीहरू, साथीहरू यसरी तपाईँले देख्न सक्नुहुन्छ यो आफै यसले ट्रान्सलेट गरेको हो, मैले बोल्दै गएको छु ट्रान्सलेट गरेको छ। दुईवटा व्यक्ति यदि तपाईँ अपरिचित हुनुहुन्छ भने त्यो व्यक्तिसँग गएर तपाईँले नेपालीमा बोलोस्, यसले ट्रान्सलेट गरेर उसलाई सुनाउँछ, उसले बोलेको त्यो भाषालाई तपाईँले फेरि यहाँ सेटिङमा राखेर जसरी मैले नेपाली इङ्ग्लिस राखेको छु उसले बोलेको भाषालाई पनि तपाईँले त्यहाँबाट सेटिङमा राखेर गराउनु भयो भने त्यो फेरि तपाईँले बुझ्न सक्नुहुन्छ। एकदमै उपयुक्त छ साथीहरू यो चाहिँ। यसरी मैले यसको बारेमा बुझाएँ तपाईँलाई,
रिवर्स ट्रान्सलेट भनेको फेरि तपाईको इंग्लिश नेपाली अघि यता नेपाली थियो यता इंग्लिश थियो अहिले इंग्लिश यता भयो नेपाली उता भयो यसलाई यथावती अवस्थामा राखेँ मैले त्यसपछि अझ एउटा महत्त्वपूर्ण कुरा साथीहरू मैले तपाईलाई के देखाउन गइरहेको छु भने त्यो धेरै नै उपयुक्त छ त्यो चाहिँ रहेको छ क्यामेरा क्यामेराबाट अथवा तपाईले कुनै ब्यानर बनाउँदै हुनुहुन्छ कुनै बोर्डहरू अथवा बनाउँदै हुनुहुन्छ भन्दा पनि तपाई कुनै ठाउँ जानुभयो त्यहाँ कुनै देशको बारेमा ब्यानर थियो तपाईले चिन्नु भएन अथवा कुनै पसलको ब्यानर थियो तपाईले चिन्नु भएन र त्यसलाई देख्न पर्यो अथवा ट्रान्सलेट गर्नु पर्यो भने पनि कसरी त भन्ने कुरा हुन्छ हामीले क्यामेरालाई गएर क्लिक गर्यौँ मैले एउटा किताबलाई यहाँ देखाउन चाहन्छु मैले यहाँ सेटिङमा इङ्ग्लिस हाल्दै यता नेपाली देख्न सक्नुहुन्छ साथीहरू युगमा एजुकेसनल मेजरमेन्ट एन्ड इभ्यालुएसन भन्ने छ तर यसले अटोमेटिक तपाईँको शैक्षिक मापन र मूल्याङ्कन टियो समाधान भनेर देखाइदियो साथीहरू एकदमै महत्त्वपूर्ण टपिक्स रहेको छ यो यसरी साथीहरू तपाईँले यो गुगल ट्रान्सलेटबाट धेरै कुराहरू सिक्नुहुनेछ जान्नुहुनेछ र यो भिडियोमा पक्कै पनि जानिसक्नुभयो होला मैले बताएका कुराहरूलाई यस्तै भिडियोहरू आगामी दिनमा पनि तपाईँलाई मैले लिएर आउनेछु त्यसको लागि कृपया यो कञ्चन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला थ्याङ्क यू अत साथीहरू कस्तो लाग्यो आजको भिडियो पक्कै पनि मन परेको छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला अर्को भिडियोमा पुनः तपाईँसँग भेट हुने नै छ आजको लागि यो भिडियोबाट बिदा हुन्छु नमस्ते